नमस्कार, म प्रदीप भुषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। अहिले यतिखेर सामाजिक सञ्जालमा एउटा फोटो निकै नै भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको तस्बिरले डिप्रेसन तस्बिर हटाइदिन आग्रह। अहिले सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भइरहेको छ। उक्त तस्बिरमा सरकारी बाइकका पछाडि युवती बसेकी छन्। सरकारी बाइकका युवती चढाएर हिँडेको भन्दै धेरैले आलोचना गरेका छन्। आलोचना गर्नेहरूको तर्फ छ, सरकारी सवारी साधनको दुरुपयोग भयो, तर कतिपयले भने बाइकका आफ्नो दिदी बहिनी वा अन्य कुनै आफन्त हुन सक्ने भन्दै सकारात्मक रूपमा सोच्न आग्रह गरेका छन्। शुक्रबारदेखि भाइरल भइरहेको यो तस्बिरलाई सयौँले सेयर गरेका छन्। सबैले आआफ्नो धारणा व्यक्त गरेका छन्। कतिपयले युवतीको पोसाकको आलोचना गरेका छन्, तर युवतीले पुरै शरीर छोप्ने कपडा लगाए पनि दृश्य सम्पादन एडिट गरी कसैले शरीरको माथिल्लो भागमा आधा मात्रै कपडा लगाएको बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको पाइएको छ। उक्त तस्बिरकै कारण ती युवती डिप्रेसनमा पुगेको उनको दाइले जानकारी दिएका छन्। हामीले भिडियोको स्क्रिनमा पनि राखेका छन्। उनका दाइले भनेका छन् कि सर, प्लिज रिमुभ दिस पोस्ट, सी इज माई सिस्टर, डिप्रेसनमा जान लागी छे, भनेर उहाँले पोस्ट गर्नुभएको छ। एउटा जुन उहाँको फोटो, जुन सरकारी बाइक होला र ती युवतीको कपडालाई दिएर चर्को विरोध गरिएको थियो, उहाँले कुनै पेज त्यस्तो मिमी सेयरहरू गर्नेलाई भन्नुभएको थियो। र पोस्टवालाले भन्नुहुन्छ कुन पोस्ट भनेर, आफ्नो पोस्ट यो हो भन्नुहुन्छ। हो सर, प्लिज यो हटाइदिनु होला, मेरो दिदी मेरो सिस्टर चाहिँ नि अहिले डिप्रेसनमा हुनुहुन्छ भनेर उहाँले पोस्ट गर्नुभएको छ। तर यो म्यासेज रियल हो कि फेक हो त्यो भने हामीले पनि छुट्याउन सकेनौँ। म्यासेज हेर्दा फेक जस्तो पनि लाग्छ, किनभने भिडियोको स्क्रिनमा उहाँको न कुनै आइडीको लोगो देखिन्छ, न कुनै फेसबुकको नाम देखिन्छ। कुनै पनि स्क्रिनसट गर्दा सायद यस्तो देखिँदैन होला, तर पनि यो फोटो, यस फोटोको कारणले गर्दा अहिले सामाजिक सञ्जाल निकै नै तातिरहेको छ। सामाजिक सञ्जालमा भाइरल तस्बिरले युवतीलाई मानसिक आघात परेको भन्दै फेसबुक ग्रुप मेन्स रुम रिलोडेड एमआरआरमा सुबोध बुढाथोकीले तस्बिर हटाउन आग्रह गरेका छन्। हामीले भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ कि उहाँले त्यस फोटो हटाइदिन आग्रह गरेका पोस्टहरू, युवतीका दाजुले पठाएको म्यासेज सहित पोस्ट गरिएको उक्त आग्रहमा युवती डिप्रेसनमा पुग्न लागेको बताएको छ। साथै तस्बिर नहटाइए कानुनी उपचार खोज्ने चेतावनी पनि दिएको छ भन्दै यस फोटोलाई अहिले निकै नै आलोचना चर्को विरोध गरिरहेको छ। यो फोटो रियल एडिट गरेको हो या होइन यसको भने अनुसन्धान भइरहेको छ। हस्त दर्शकवृन्दहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया जस्ताको तस्तै गरिदिनु होला। हस्त, धन्यवाद।